बस्दा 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 अल्छी लागेर साथी रुममा के गरौँ भइरहेको थियो। मेरो पालो लाग्दे म त पेलिङतिर। ल हेर्नुहोस् न साथी, बादलहरू त भुइँमै आइरहेको रहेछ मसँग कुरा गर्नको निम्ति। मरो कहाँ त्यस्तो फुर्सद त। यसो फर्केर पारितिर हेरेको, हिमाल फेरि एकटक्ले लागेर मलाई नै हेरिरहेको छ। के भयो भनेर सोधेको, मलाई पो उतिर बोलाएको। फुर्सद छैन भनेर उकालो फर्केर हेरेको, फेरि केवल कार जाँदैछ। ए भगवान्, अचम्म उदेक भएभरको कुनी के जाति भन्नेहरू चाहिँ यहीँ थुपारेको रहेछ भनेर उकालो लागे। माथि गएको, लु यस्तो घुमाउने रहेछ फेरि। अब यो बच्चा हुँदाखेरि त्यो कुनी के घुमाउँदा हत्तु भएको मान्छे अब यो घुमाउनु पाउँदाखेरि त के भन्नु रहेछ साथी, यसको वर्णन गर्नु म सक्दिनँ। त्यहाँदेखि उता गएको दोकान, आम्मामा रङ्गी चङ्गी बुढीलाई के लैजाउँ भइगयो। तेरो फुर्सद छैन भनेर ओह्रालो लागेको, लु हेर त भुइँ नै छैन रहेछ। ए भगवान्, अचम्म र उदेक भएभरको जति चाहिँ यहाँ थुपारेका रहेछन् वैज्ञानिकहरूले। अन्त कहाँ हुन्छ त। लु हेर्नुहोस् त भिड, बहिनीहरू के साह्रो राम्रो हो। ए भगवान्, फेरि दुई भाइ लाग्यौँ उकालो माथि। त्यो के भन्छ, एकजना बसिरहनु भएको रहेछ कि, उहाँलाई हेर्नु गएको। यताबाट हेऱ्यो उता फर्के जस्तो देख्छ, उताबाट हेऱ्यो माथि हेरे जस्तो देख्छ। चारैतिर हेर्दा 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 केही देखिउन। फेरि एकछिनमा फेरि फर्केर अगाडि बढ्यो, ओह्रालो हेर्नु पऱ्यो भने आमा मान्छेको भिड अनि कुहिरो तल धनन। उफ, हत्तु भयो भनेको। फेरि यो त्योभन्दा ठुलो घुमाउने रहेछ त्यहाँनिर। एकछिन नघुमाइ त सन्चै भएन। घुमाइ एकछिन, म जस्तै एउटा केटाकेटीले घुमाउँदा हत्तु भएर त पुग्नुकै भुइँमा लडेछ। ल ठिकै छ, केही छैन। अब एकछिन भने ओह्रालै फर्केर हेर्छु भनेको, फेरि कुहिरो आउँदै रहेछ। त्यही टेर्के हेर्दिनँ है भनेर लाग्दै ओह्रालो म त।